दर्शक मित्र नमस्कार सबैजनालाई। यो भिडियोमा चाहिँ म विशेष गरी माङ्गुर पालनको विषयमा कुराकानी गर्न चाहन्छु। तपाईँहरू सबैलाई अहिले थाहा होला, अहिले नेपालमा माङ्गुर पालन कृषकहरूको सङ्ख्या धेरै घटेको छ। प्रतिबन्ध भर्खरै भयो कि भन्ने कतिपयले अड्कल लगाउनुहुन्छ, तर यथार्थमा त्यस्तो होइन। नेपालमा र भारतमा माङ्गुर, हाइब्रिड माङ्गुरको पालन चाहिँ धेरै पहिलेदेखि नै प्रतिबन्ध, विशेष गरी योभन्दा अगाडि चाहिँ माछाहरू जफत गर्ने, नष्ट गर्ने गरिराखेको थियो। भारतमा पनि प्रतिबन्ध भनिन्छ, तर बङ्गलादेशमा लगायत फिलिपिन्सतिर, थाइल्यान्डतिर, अफ्रिकामा धेरै ठुलो मात्रामा यसको उत्पादन हुन्छ र विश्वको धेरै देशहरूमा यसको निर्यात पनि गरिन्छ। यो माछालाई युरोपतिर, अमेरिकातिर, यिनै देशहरूबाट चाहिँ माङ्गुरहरू जाने गर्छ। तर नेपाल र भारतमा चाहिँ प्रतिबन्ध छ र यो वर्ष चाहिँ अलिक बढी नै हल्ला भएको हुनाले माछा माङ्गुर पालक किसानहरूको सङ्ख्या चाहिँ धेरै कम हुन पुगेको छ। तर जो जति हाम्रो सब्सक्राइबरहरू लगायत जो जति हाम्रो साथीहरू पालिराख्नु भएको छ, तपाईँहरूलाई मेरो सल्लाह के भने, ठुलो स्केलमा, ठुलो मात्रामा र सङ्ख्यामा माङ्गुर पाल्न यो बेलामा अलिक कठिन छ। म आफैले पनि धेरै वर्ष पालेको, तर यो वर्ष धेरै गाह्रो भएपछि हामीले सङ्ख्या चाहिँ कम राख्न राखेर हामीलाई फाइदा नहुने, किनकि हामीले अब प्रोफेसनल्ली गर्न पऱ्यो, पेसागत रूपमा चाहिँ अब यो गर्नुपर्ने भएको हुनाले मैले चाहिँ त्यसपछि माङ्गुरलाई अहिले रिप्लेस गरेर पङ्गास बैखा पालनमा आएको छौँ। क्याटफिस प्रजातिमै पर्छ, पङ्गास पनि क्याटफिसमै पर्छ, माङ्गुर पनि क्याटफिसमै हो। तर माङ्गुर चाहिँ अलिक बढी मांसाहारी प्रवृत्तिको माछा हो र एकअर्कामा शिकार गरेर यिनीहरूले एकअर्कालाई खाने गर्छ, तर पङ्गासको चाहिँ त्यस्तो हुँदैन। त्यो भएको हुनाले पङ्गासमा हामी रिप्लेस भएको छौँ, तर पङ्गासमा कस्ट बढी छ, प्रोडक्सन कस्ट बढी छ। हजुरले पङ्गास पाल्नुभयो भने त्यसमा लगानी अत्यधिक छ, धेरैभन्दा धेरै लगानी छ, र 6 देखि 7 या 8 महिनामा 1 केजी तयार पार्न सकिन्छ। मार्केट भ्यालु ठिकै छ, राम्रो छ, माङ्गुरकै जस्तै छ। तर माङ्गुरमा के छ भने, हजुरले माङ्गुरलाई चाहिँ दाना पनि दिएर पाल्न सक्नुहुन्छ, हाई प्रोटिन दाना चाहिन्छ। पङ्गास र माङ्गुरलाई हाई प्रोटिन दाना दिनुपर्ने हुन्छ, कम्तीमा 28 भन्दा माथिको प्रोटिन चाहिन्छ, र दाना पनि हजुरले दिन सक्नुहुन्छ। त्योभन्दा बाहेक स्थानीय चिजहरू पनि दिएर यो माछा पाल्न सकिन्छ। राम्रो कुरो भनेको पङ्गासलाई त्यसरी पाल्न सकिँदैन। माङ्गुरलाई हजुरले चिकन वेस्टेजहरू, कुखुराका आन्द्राभुँडीहरू, कुखुराको वेस्ट, त्यो जुन भागहरू प्रयोग हुँदैन, ती अङ्गहरू दिएर, त्यसपछि अन्य विभिन्न होटेलको कुराहरू दिएर, र जस्तो ब्रान्डहरू, पिनाहरूबाट पनि घरमै पनि दाना बनाएर दिन सकिन्छ। सिद्राको धुलो सबभन्दा बेस्ट अप्सन हो माङ्गुर पालनमा, मैले धेरै भिडियोहरूमा यो विषयमा उल्लेख गरेको छु। एकदमै राम्रो, त्यसले तपाईँहरूलाई चाहिँ हेल्प गर्छ माछाहरू बढ्नुको लागि, प्रोडक्सनमा पनि। त्यो भएको हुनाले माङ्गुर पाल्न सजिलो छ, एकदमै सजिलो छ पाल्नलाई, र उत्पादनमा पनि धेरै समय लाग्दैन। मैले म आफूले पाल्दाखेरि चाहिँ झन्डै हामीले 3-4 महिनामै 1/2 केजी क्रस गराएर 1.25 किलो बनाएर हामी बेच्थ्यौँ। वर्षमा 2 लट हामीले निकाल्थ्यौँ, कतिपटक त वर्षमा 3 लट पनि मैले निकालेँ, किनभने चिसोमा पाल्न मिल्दैन। हजुरले नोभेम्बरपछि माङ्गुर कसैले पनि नपाल्नु होला, कतिपय किसानहरूले हामीलाई कल गर्नुहुन्छ र माछा त मर्न थाल्यो सर भन्नुहुन्छ। नोभेम्बर र डिसेम्बर र जनवरीमा माछाहरू चाहिँ राख्न हुँदैन हामीले, त्यसपछि फेब्रुअरीको त्यो पनि आधाबाट र अन्तिमतिरबाट मात्रै हामी राख्न सक्छौँ, अर्थात् पुस माघको यो जाडोको समयमा चाहिँ माछा राख्न भएन। मङ्सिरमा हजुरले बेचिसक्नु पऱ्यो, त्यो चाहिँ गर्नुपर्ने हुन्छ। त्यसैले छिट्टै उत्पादन लिन सकिन्छ, फटाफट बढ्ने माछा हो। मार्केटमा पनि राम्रो डिमान्ड थियो एकपटक, मार्केटमा माङ्गुर भनेपछि मान्छेहरूले एकदम खुसी खुसी किन्ने, र माछा भनेकै सायद माङ्गुरै मात्रै हो कि भन्ने जस्तो थियो मेरो ठाउँमा चाहिँ है। तर यसपालि एउटा अफवाह, त्यो अफवाह हो नै, नितान्त अफवाह हो, त्यसले गर्दाखेरि
माङ्गुरको डिमान्ड चाहिँ एकदमै कम भएको छ. ठुलो स्केलमा अब पाल्न अलिक गाह्रो भएको छ हामीलाई, हामी पेसागत रूपमा कृषि गर्नेहरूको लागि. सानो तपाईँ 200-400 पालेर घरमै खानको लागि या वरपर बेच्नको लागि अलिकति तपाईँलाई गाह्रो हुँदैन, तर 3,000, 4,000, 5,000, 10,000, 12,000, 15,000 स्केलमा पाल्नुहुन्छ भने यो बेला अलिकति चुनौती चाहिँ मार्केटिङमा छ. त्यसले गर्दाखेरि यो जति पनि माङ्गुर पालिराख्नु भएको किसानहरू हुनुहुन्छ, म एकदमै यो सल्लाह तपाईँहरूलाई दिन चाहन्छु. र साथै मेरो अन्तिममा एउटा विशेष अनुरोध, तपाईँहरूले हाम्रो भिडियोहरू सेयर गरिदिनुहोस् है. जो जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस्, हामी अपलोड गर्छौँ विभिन्न भिडियोहरू, अरू पनि विभिन्न जानकारीमूलक भिडियोहरू र कृषि सम्बन्धी भिडियोहरू. तपाईँले सब्सक्राइब गर्नुभयो भने एकदमै राम्रो हुनेछ. कुनै जिज्ञासा छ भने फोन नम्बर छ, मजाले तपाईँले फोन गर्न सक्नुहुनेछ, म उपलब्ध छु भने म पक्कै तपाईँलाई रिप्लाई गर्नेछु र हामी आरामसँग कुराकानी गर्न सक्छौँ. कतिपटक व्यस्तता पनि हुन्छ, तर कुनै जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ. भिडियो सेयर गरिदिनुहोस् तपाईँ जस्तै अरू किसानसम्म जसका जानकारी छैन. हामी नेपाली किसानहरूले सिक्न जरुरी छ, मैले देखेको एउटा महत्त्वपूर्ण कुरो भनेको छ सिक्न जरुरी छ. हामी लगानी गर्न पनि तयार छौँ, सबै कुरो गर्न तयार छौँ, हामीसँग संरचना पनि छ, तर हामीले सिकेका छैनौँ र हामीसँग उचित ज्ञान छैन भनेपछि हामी सफल हुँदैनौँ. लगानीले मात्रै सफल बनाउँदैन, उचित ज्ञान सबभन्दा महत्त्वपूर्ण हो. त्यसैले यो भिडियोमा हामी कहीँ न कहीँ आफ्नो अनुभवबाट तपाईँहरूलाई हामी केही जानकारीहरू दिने कोसिस गर्छौँ, हामीले जे सिक्यौँ जे पढ्यौँ. सो च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँको कुनै विचार छ कमेन्टमा राख्नुहोस् र यो भिडियोलाई तपाईँ जस्तै अन्य किसान साथीहरूको बिचमा पनि सेयर गर्नुहोस् भन्न म चाहन्छु. धन्यवाद छ, तपाईँको दिन एकदमै शुभ रहोस्. नमस्कार.